रामचन्द्र पौडेल यसरी विदेशीको सेवक होलान्, राष्ट्रपति हुनको लागि विदेशीको दासत्व स्वीकार गर्लान्, विदेशीको तौलुवा चाट्लान् भन्ने कुरा त कल्पना पनि नगरिएको विषय हो नि। त्यो कुरा गर्ने मानिसहरूलाई त तत्काल पक्रेर हिरासतमा राख्नुपर्छ। सबैलाई महाभियोग लगाउनु पर्ने सम्मको सिरियस म्याटर हो। त्यसो भए लगाउनु पर्छ, लगाएर बर्खास्त गर्नुपर्ने विषय हो यो। लगाउनु पर्छ। रामचन्द्र पौडेललाई यदि यो प्रतिनिधि सभा सार्वभौम हो भने, यदि यो प्रतिनिधि सभा नेपाली जनताको राजकीय सत्ता र सार्वभौम सत्ताको अभ्यास गर्न सक्षम छ भने, स्वाधीन छ भने, स्वतन्त्र छ भने रामचन्द्र पौडेललाई तत्काल महाभियोग पनि स्पष्ट लेखेकै छ नि सर। संविधानको धारा 101 को उपधारा 1 मा छ ल, राष्ट्रपति र उपराष्ट्रपतिले संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेमा महाभियोग लगाउन सक्ने छ। लगाइदिनु पर्यो हैन त, स्पष्ट लेखेको छ नि त। हैन, संविधानमा लेखेको छ। नागरिकताकै विषयमा त्रिभुवन विश्वविद्यालयबाट पीएचडी एसके तिमेल सिन्हा हुनुहुन्छ र अहिले यो नागरिकताको विषय फेरि एकपटक पेचिलो भएको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरिकन राखेको विधेयकलाई एकाएक माओवादीकै भाषामा छापामार शैलीमै अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरिसके पछाडि यसको सर्वत्र विरोध छ, आलोचना छ। कसैले दीपावली गरेका छन्, तर धेरैले यो नागरिकता विधेयक प्रमाणीकरण भएको दिनलाई कालो दिनका रूपमा मनाउनुपर्छ भनेर पनि कुराकानी गरिराखेका छन्। खासमा के हो त यसको अन्तर्य, यो बारेमा बुझ्दैछौँ। नागरिकतामै पीएचडी गरिरहनुभएका एसके तिमेल सिन्हा, त्यसकारणले पनि यसको चुरो कुरो, गहिरो कुरो बुझ्नलाई आज सहयोग पुग्नेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। सर, स्वागत छ हजुरलाई। हजुर, धन्यवाद। अब प्रचण्डको सङ्गतले हो कि के हो, रामचन्द्र पौडेलले छापामार शैलीमै नागरिकता विधेयकलाई प्रमाणीकरण गरिदिए, यो गर्न मिल्थ्यो मिल्दैन थियो, या तपाईँले यसलाई कसरी हेर्नु भएको छ? किन तपाईँ लामो समयदेखि यसमा लागिरहनु भएको, अध्ययन गरिरहनु भएको भएर यसलाई कसरी हेर्नु भएको छ तपाईँले? धन्यवाद शिवजी, तपाईँले सङ्गतको कुरा गर्नुभयो नि होइन। सङ्गतको कुरा गर्ने बित्तिकै मैले एउटा श्लोक सम्झेँ महाभारतको। असताम सङ्ग दोषेण साधव यान्ति विक्रियाम दुर्योधन प्रसङ्गेण भीष्म गोहरणे गता। असतामसँग दोषेण, खराबहरूको सङ्गतले गर्दा साधुव यान्ति विक्रियाम, साधुहरू पनि बिग्रिन्छन् अरे। जस्तै भन्दा दुर्योधने प्रसङ्गेण भीष्म गोहरणे गत भनेछ। दुर्योधनको सङ्गतले गर्दा भीष्म पितामह भन्ने एकजना पात्र छन् महाभारतमा, ऊ पनि गाईका बाछा चोर्नको लागि हिँड्थे भने जस्तै। अब अहिलेको राष्ट्रपतिले जुन नागरिकता विधेयक प्रमाणीकरण गर्नुभयो, यो बेठिक गर्नुभयो, असंवैधानिक गर्नुभयो, राष्ट्रिय हितको विरुद्धमा गर्नुभयो र प्रचण्डको लैलैमा लागेर यो प्रचण्डको सङ्गतले गर्नुभयो कि भन्ने विषयमा देशको हेड अफ द स्टेटले राज्य प्रमुखले कसैको प्रभावमा परेर, कसैको दबावमा परेर, कसैको लोभ लालचमा परेर गरेको भन्ने विषय हुँदैन। उहाँ आफ्नो स्वविवेकले गरेको भन्ने मानिन्छ। त्यसकारण राष्ट्रपतिले गलत गर्नुभयो, प्रचण्डले अर्थात् मन्त्री परिषदले सिफारिस गरेर त्यो पनि असंवैधानिक काम भयो। राष्ट्रपतिले पनि असंवैधानिक काम गर्नुभयो। राष्ट्रपतिले असंवैधानिक मात्रै नभएर राष्ट्रिय हित विपरीतको राष्ट्रघाती काम पनि गर्नुभयो, जुन काम गर्नको लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रोक्नु भएको थियो। अब तपाईँ आफैमा अधिवक्ता पनि भएको भएर यो विधेयक जसरी उहाँले प्रमाणीकरण गर्नुभयो नि, विधेयक प्रमाणीकरणको पनि कानुनी आधारहरू केही चाहिन्छ। संसदबाट पास भएपछि सभामुखले, राष्ट्रिय सभाका अध्यक्षमध्ये कसैले त्यहाँ संसदमा प्रमाणीकरण गरेर अनि प्रमाणीकरणका लागि चाहिँ जाने हो नि त त्यहाँनिर, होइन, उहाँहरूले स्वीकृत गरेर। अनि यसमा चाहिँ कानुनी कुरा कतै टेकिएको छ कि छैन? के आधारमा अथवा कसरी गरे त रामचन्द्र पौडेलले यसलाई प्रमाणीकरण? त्यतिकै जुनसुकै कागजमा साइन गरिदिँदैमा त त्यसले भ्यालिडिटी नपाउला। कानुनले के भन्छ सर, संविधानले के भन्छ यो विषयलाई? संवैधानिक रूपमा त एकचोटि प्रमाणीकरण नभएको विधेयक प्रमाणीकरण गर्न मिल्दैन, त्यो निष्क्रिय भयो, संवैधानिक बाटो छैन। अब जहाँसम्म राष्ट्रपतिले गर्नुभयो भन्ने विषय छ, यो पूर्व सभामुख अग्नि प्रसाद सापकोटाले राष्ट्रपतिलाई प्रमाणीकरणको लागि सिफारिस गरेको विधेयकको अन्तिम पाना हो यो। अन्तिम पाना हो। यहाँ एकापट्टि सभामुखले सही गर्नुपर्छ, यो विधेयक चाहिँ राष्ट्रपति कार्यालयमा पठाएको चाहिँ होइन, सही गर्नुभन्दा अगाडिको कपी हो, तर यही हो, ओरिजिनल कपी यही हो। र अनि त्यसपछि अर्कोपट्टि राष्ट्रपतिले गर्नुपर्ने हुन्छ। यहाँनिर विद्या भण्डारीको नाम लेखेरै पठाइएको छ, त्यति बेला लेखेरै पठाउनु पर्छ, त सही गर्न मात्रै बाँकी छ। त यो ठाउँमा विद्यादेवी भण्डारीको ठाउँमा राष्ट्रपति रामचन्द्र पौडेलले कसरी दस्तखत गर्न मिल्छ?
हेर्नुहोस् है त। यो विधेयक त्यहाँ प्रमाणीकरणका लागि जाँदाखेरि नै राष्ट्रपतिको नाममा विद्यादेवी भण्डारी लेखेर गएको छ। यही छ त, यो हेर्नु ठ्याक्कै यही नै जाने हो सर। मैले त्यही कपी त लिएर आएको छु त, यही कपी मैले संसद सचिवालयबाट लिएको कपी, जुन 3 कपी बनाएर पठाइन्छ त्यो दस्तखत गरेको कपी कि राष्ट्रपति कार्यालयबाट हामीले लिनु पर्यो, अर्को दस्तखत गरेको कपी दिनुहुन्न उहाँहरूले, त्यो अर्को कपीको PDF हो यो। यही प्रिन्ट गरेर यतापट्टि अग्नि सापकोटाले दस्तखत गरेर पठाउनु भयो, यतापट्टि राष्ट्रपति तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दस्तखत गर्नु पर्थ्यो। त यो अब यो विधेयकमा अब अहिलेको त्यति बेलाको सभामुखले सिफारिस गरेर पठाउनु भयो संविधानको धारा 113 को उपधारा 1 बमोजिम, कि त प्रतिनिधि सभाको सभामुखले सिफारिस गर्नुपर्छ कि त होइन भने राष्ट्रिय सभाको अध्यक्षले सिफारिस गर्नुपर्छ यहाँनिर। त त्यति बेलाको सभामुखले सिफारिस गरेर पठाउनु भयो, यो विधेयक फिर्ता लिएर अहिलेको सभामुखले सिफारिस गर्न पनि मिल्दैन, किन अहिलेको प्रतिनिधि सभाले र अहिलेको सभामुखले त यो विधेयक चिन्नुहुन्न, किन जुन पारित भएको छ त्यो मात्रै गर्ने हो भनेपछि त्यति बेलाको सभामुखले गर्नुभयो, त्यति बेलाको राष्ट्रपतिले गर्नु भएन। अब त्यति बेलाको राष्ट्रपतिले नगर्नु भएको त्यही ठाउँमा अहिलेको राष्ट्रपतिले कसरी गर्न मिल्छ? त यो पहिलो दृष्टिमै असंवैधानिक, गैर कानुनी र जालसाजीपूर्ण गतिविधि भयो कि भएन? राष्ट्रपतिबाट यो खालको जालसाजी भयो होइन त? यो भन्नु, यो कुरा धेरै मान्छेलाई थाहा छैन सर, यो कुरा धेरै मान्छेलाई थाहा छैन। जुन विधेयकमा राष्ट्रपतिमा विद्यादेवी भण्डारीको नाम लेखेर गएको छ, सभामुख अग्नि सापकोटाले साइन गरेर गएको छ, जहाँ विद्या भण्डारीले साइन गर्नु भएन त्यही विद्या भण्डारीको नामभन्दा माथि रामचन्द्र पौडेलले साइन गरिदियो। अहिले कृत्य काम गरे, जालसाजी गरे नि त एक किसिमले, होइन त? यो त अब हेरौँ न, हामीले हेरौँ न त, मूल्याङ्कन गरेर हेरौँ न त यो विद्यादेवी भण्डारीले दस्तखत गर्नुपर्ने ठाउँमा, तत्कालीन राष्ट्रपतिले दस्तखत गर्नुपर्ने ठाउँमा तत्कालीन राष्ट्रपतिले दस्तखत नगरिसकेपछि, अर्थात् प्रमाणीकरण नगरिसकेपछि यो विधेयकमा अहिलेको राष्ट्रपतिले त्यही ठाउँमा गर्न मिल्छ कि मिल्दैन? हेर्नुहोस् त, नाम विद्यादेवी भण्डारी, साइन रामचन्द्र पौडेलको भएर आयो त्यसपछि यो विधेयकमा। अतै भएन, प्रमाणीकरण भयो भने सुनियो त यही यहाँ विद्यादेवी भण्डारीको ठाउँमा गर्नुभयो कि त अर्को ठाउँमा गर्नुभयो भने आधिकारिक संसदले पारित गरेको विधेयक त यो हो नि। होइन, विद्यादेवी भण्डारीको नाम चट्ट काटेर रामचन्द्र पौडेल लेखेर गरे कि होइन? त्यसरी गर्यो भनेदेखि त सभामुख त अहिले त सभामुख अग्निप्रसाद सापकोटा होइन नि, त्यसो गर्दा पनि कुरा मिलेन। त्यसो गर्दा कुरा मिल्छ त? त्यति बेलाको सभामुखले त त्यति बेलाको राष्ट्रपतिलाई सिफारिस गरेको हो नि त यो विधेयक त? त्यति बेलाको सभामुखले अहिलेको राष्ट्रपतिलाई सिफारिस गरेको विधेयक हो र यो। कतिसम्म जालसाजी भयो भने सभामुखको नाममा अग्निप्रसाद सापकोटाको हस्ताक्षर छ, राष्ट्रपतिको नाममा विद्यादेवी भण्डारीको छ, साइन रामचन्द्र पौडेलले गरिदिए, होइन त? यही बुझ्यौँ नि त। यतिसम्म बदमासी गर्न सकिन्छ यो? अनि फेरि उहाँले 113 बमोजिम गर्नु भएको छैन नि, 61 र 66 बमोजिम गर्नु भएको छ यो विधेयक प्रमाणीकरण। फेरि अहिले त यो गर्न मिल्छ? धारा 61 र धारा 66 ले राष्ट्रपतिलाई विधेयक प्रमाणीकरणको अधिकार दिएको छ र? विधेयक प्रमाणीकरणको सन्दर्भमा धारा 113, नेपालको संविधानको धारा 113 भन्दा बाहिर जानै मिल्दैन। धारा 61 ले त राष्ट्रपति नेपालको संविधानको संरक्षक हो भनेर भन्छ। जब संविधानको धाराहरू, संविधानका विभिन्न प्रावधानहरूको उल्लङ्घन यदि राष्ट्रपतिबाट हुन्छन् र राष्ट्रिय हितको विपरीतको क्रियाकलाप राष्ट्रपतिबाट हुन्छ भने त्यो राष्ट्रपति त्यो संविधानको अर्थात् त्यो मुलुकको संरक्षक कसरी हुन्छ? राष्ट्रपति माथि प्रश्न उठ्छ कि उठ्दैन? कुनै पनि राष्ट्रपतिले यदि राष्ट्रिय हित विपरीतको कुनै विधेयक पूर्व राष्ट्रपतिले प्रमाणीकरण नगरेको विधेयक प्रमाणीकरण गर्नुहुन्छ भने त्यो राष्ट्रपतिमाथि प्रश्न उठ्छ कि उठ्दैन? राष्ट्रपतिले संविधानको धारा 5 ले भन्छ, 5 ले राष्ट्रिय हितको विषयमा बताएको छ। ती राष्ट्रिय हित नेपालको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, नेपालको स्वाधीनता, नेपाली जनताको राजनीतिक स्वतन्त्रताका विषयमा कहीँ पनि सम्झौता गर्न मिल्दैन। यदि गरियो भने त्यो क्रियाकलाप राज्य विरुद्धको कसुर हुन्छ। अहिलेको राष्ट्रपतिले संविधानको धारा 5 लाई उल्लङ्घन गर्नुभएको छ, त्यसकारण 5 को 2 बमोजिम उहाँले त राज्य विरुद्धको कसुर गर्नु भइरहेछ। त्यो राज्य विरुद्धको कसुरमा मुद्दा लाग्ने काम राष्ट्रपतिले गर्नुभएको छ। राज्य विरुद्धको कसुर गरे अहिलेका रामचन्द्र पौडेलले राष्ट्रपतिले राष्ट्रहित भन्नु, राष्ट्रहित प्रतिकूलको आचरण कार्य संघीय कानुन बमोजिम दण्डनीय हुन्छ। राष्ट्रिय हित विरुद्धको कुनै पनि क्रियाकलाप संघीय कानुन बमोजिम दण्डनीय हुन्छ। त्यहाँ भनेकै छ राष्ट्रहित भनेको के कुरा हो? राष्ट्रिय उल्लङ्घन गरे
त्यो उल्लङ्घन गरेपछि कारबाही हुन्छ भनेर पनि त्यही बुदामा लेख्दै पछाडि त यो राष्ट्रहित प्रतिकूलको कार्यमा कारबाही गर्नुपर्ने स्थिति भयो रामचन्द्र पौडेललाई। रामचन्द्र पौडेललाई कारबाही गर्नुपर्ने स्थिति, उहाँले असंवैधानिक काम र अर्को चाहिँ राष्ट्रिय हित विरुद्धको भनेको राष्ट्रिय अहित हुने, राष्ट्रिय अहित भनेको राष्ट्रघात हो। त राष्ट्रघाती काम कुनै पनि व्यक्तिले त्यो सर्वोच्च पदमा बसेर गर्छ भने त्यसलाई कुनै पनि उन्मुक्ति दिनु हुँदैन, कारबाहीको दायरामा ल्याउनु पर्छ। फेरि उहाँले धारा 61 को हवाला दिनुभएको छ। धारा 61 मा त राष्ट्रियताको प्रवर्धन गर्नेछ राष्ट्रपतिले भन्ने खालको कुरा गरेको छ। संविधानको पालना र संरक्षण गर्ने भनेको छ। अनि पालना र संरक्षण भयो त संविधानको, राष्ट्रपतिको कामै र संविधानको पालना र संरक्षण गर्ने, राष्ट्रिय एकताको प्रवर्धन गर्ने भनेको छ। तर यसले यत्रो विवादित भइरहेको छ। फेरि जुन कुराले संविधानको उल्लङ्घन हुन्छ, जुन क्रियाकलापले, जुन कार्यले संविधानको उल्लङ्घन हुन्छ, जुन कार्यले, जुन क्रियाकलापले राष्ट्रिय अहित हुन्छ, राष्ट्रिय हित विपरीत हुन्छ भने त्यो संविधानको पालना, राष्ट्रियताको संरक्षण कसरी सम्भव छ? एकैपटक यतातिर अहित पनि, संविधानको उल्लङ्घन पनि। तपाईँको कुरा सुन्दाखेरि छ्याक्कै उनले अहित गरेका छन्, राष्ट्रिय एकताको प्रवर्धन गरेका छैनन्, नागरिकका बिचमा भाँडभैलो ल्याइदिने काम गरेका छन्, यो संविधानको पालना र संरक्षण गरेका छैनन्, उनीहरूले संविधान कुल्चेका छन्। फेरि दावा चाहिँ धारा 61 को दावा दिएका छन्। यहाँ त तपाईँको कुरा अनुसार त प्रथम दृष्टिमै यसले चाहिँ अपराध गरे हामीले बुझ्दाखेरि। उहाँले नेपालको संविधान बमोजिम अपराध दण्डनीय कार्य गर्नुभएको छ। ल ठिक छ, हामीले यो कुरा बोलिरहेका छौँ। अहिले सामाजिक सञ्जाल हेरौँ त, सामाजिक सञ्जाल हेरौँ त रामचन्द्र पौडेलको विषयमा कसरी मानिसहरूले कुराकानी गरिरहेका छन्, पत्र पत्रिकाहरूले के लेखेका छन्, प्रिन्ट मिडियाहरूले के लेखेका छन्, इलेक्ट्रोनिक मिडियाहरूले के बोलिरहेका छन्, अनि सडकमा के भइरहेको छ। राष्ट्रपतिले राम्रो काम गरेको भए त राष्ट्रपतिको पक्षमा चाहिँ नारा जुलुस हुनुपर्ने हो नि, किन विपक्षमा भइरहेको छ? आज राष्ट्रपतिले हेर्नुहोस् यस्तो किसिमको, अब अलिक गहिराइमा जाउँ है त, यस्तो किसिमको राष्ट्रिय अहित वर्ष दिनमा 10 वर्षमा हुने होइन, शताब्दीमा एकपटक हुने हो। शताब्दीमा एकपटक हुने राष्ट्रघात, राष्ट्रिय हित विपरीतको कार्य रामचन्द्र पौडेलले गर्नुभएको छ। शताब्दीमा एकपटक हुने राष्ट्रघात हो, त्यति सिरियस म्याटर छ यो। हो, नागरिकता विधेयक प्रमाणीकरण गर्ने भन्ने विषय एक शताब्दीमा एकपटक हुन्छ यो लेभलको राष्ट्रघात। 40 वर्षदेखि नेपालको नागरिकता कानुनलाई संशोधन गर्ने, खुकुलो बनाउने भनेर विदेशीहरूले पर्खेर बसेका थिए। त्यो 2063 के कामहरू गर्न उनीहरू सफल भए, त्यो बाँकी काम अहिले रामचन्द्र पौडेलबाट गराए। रामचन्द्र पौडेल यसरी विदेशीको सेवक होलान्, राष्ट्रपति हुनको लागि विदेशीको दासत्व स्वीकार गर्लान्, विदेशीको तलुवा चाट्लान् भन्ने कुरा त कल्पना पनि नगरिएको विषय हो नि। तर एउटा कुरा त उनले फेरि धारा 66 को कुरा गरेका छन्, त्यहाँ त मन्त्री परिषदको सिफारिसमा गरेका छन् नि त। फेरि यो कुरा राष्ट्रपतिले गर्ने हरेक काम मन्त्री परिषदको सिफारिस र सम्मतिमा हुनेछ भन्ने त्यहाँ उल्लेख गरेका छ। काहीँ न काहीँ त टेका छ नि त फेरि धारा त, सिफारिस त छ नि त, उनले आफै त साइन गरे होइन नि, त्यसका लागि मन्त्री परिषदले सिफारिस गरेको छ त्यहाँ। ठिक छ, कुरा सुनौँ न, कुरामा आउँ न त हामी विषयवस्तुमा। विधेयक प्रमाणीकरणको सन्दर्भमा राष्ट्रपतिले कसरी विधेयक प्रमाणीकरण, राष्ट्रपतिकोमा विधेयक कसले बनाउँछ? मन्त्री परिषदले बनाउँछ विधेयक? व्यवस्थापिकाले बनाउँछ नि विधेयक, होइन? व्यवस्थापिका प्रतिनिधि सभामा विधेयक पेश भएको छ भने त्यसको अन्तिम सिफारिस प्रतिनिधि सभाको सभामुखले गर्छन्। राष्ट्रिय सभामा पहिला विधेयक पेश भएको छ भने त्यसको सिफारिस पनि राष्ट्रिय सभाको अध्यक्षले गर्छन् हो। त्यसकारण विधेयक प्रमाणीकरणको सन्दर्भमा सिफारिस गर्ने काम प्रतिनिधि सभाको सभामुख या राष्ट्रिय सभाको अध्यक्षको हो। संविधानको धारा 113 को 1 बमोजिम यदि यो कार्यलाई संविधानको धारा 66 सँग र संविधानको धारा 61 सँग लगेर जोडेर हेरिन्छ भने त्यो आफैमा असंवैधानिक हो, त्यो आफैमा गैर कानुनी क्रियाकलाप हो। यस्तो कुरा गर्ने मानिसहरूलाई त तत्काल पक्रेर हिरासतमा राख्नुपर्छ। यस्तो क्रियाकलाप यदि कसैले गर्छ भने, यस्तो गैर जिम्मेवारपूर्ण र गैर संवैधानिक कुरा कसैले गर्छ भने स्पष्ट रूपमा धारा 113 हुँदाहुँदै धारा 66 र धारा 61 को कुरा कसैले गर्छन् भने योभन्दा बेमानीपूर्ण क्रियाकलाप के हुन सक्छ? योभन्दा सरासर संविधानमाथिको बलात्कार हो यो, सरासर असंवैधानिक क्रियाकलाप हो यो।
यसलाई संवैधानिक कु भन्न सकिन्छ? संवैधानिक कुक भन्न सकिन्छ, संवैधानिक बलात्कार भन्न सकिन्छ, राष्ट्रिय हित विपरीतको कार्य भन्न सकिन्छ, राष्ट्रघात भन्न सकिन्छ। कुनै पनि शब्दले यस्तो किसिमको गम्भीर राष्ट्रघातको सम्बोधनै हुन सक्दैन। त्यस्तो शब्दको आविष्कारै भएको जस्तो छैन। उनले जुन धारामा टेकेर प्रमाणीकरण गरे त्यहाँ त प्रमाणीकरण गर्ने सम्बन्धी केही अधिकारै छैन। यो कुरा यसको यो पाटो हो। अर्को कुरा चाहिँ 15 दिनभित्र गरिसक्नु पर्थ्यो नि। विद्या भण्डारीले गर्नुभयो, राम्रो भयो नराम्रो भयो, संविधान सम्मत भयो भएन, त्यो अर्को पालो भयो। तर 15 दिनभित्र उहाँले नगरेर त्यत्तिकै गएको कुराको त्यसको भ्यालिडिटी चाहिँ छ त? त्यो एउटा मृत पेपरमा हस्ताक्षर गरे रामचन्द्र पौडेलले, त्यसो भए त्यहाँ कतै छ त त्यसमा साथ? मृत पेपरमा हस्ताक्षर गरेर गम्भीर राष्ट्रिय घात गरे, गम्भीर राष्ट्रघात गरे। गम्भीर किन मान्ने? जुन चिजको भ्यालिडिटी नै छैन भने किन मान्ने त त्यसलाई? राष्ट्रपतिले प्रमाणीकरण गर्दैमा उनले भोलि चाहिँ बाटोमा भेटेको कागज टिप्दै साइन गर्दै हिँड्ला रामचन्द्र पौडेलले, त्यसलाई मान्न सकिन्छ त? अब रामचन्द्र बाटोमा भेटेको कागजै बराबर भयो नि त, त्यसको भ्यालिडिटी छैन भने त? यो भ्यालिडिटी छैन। यो जुन पत्रमा रामचन्द्र पौडेलले सही गरे, अब प्रहरी छ, प्रशासन छ, सबै कुरा उनीहरूसँग शक्ति छ। त्यसकारण जोर जबरजस्ती किसिमले चाहिँ यसलाई कार्यान्वयनमा ल्याउनु एउटा पक्ष भयो। तर देशको कानुनको रूपमा विधायिकाले पारित गरेको र सही ढङ्गले राष्ट्रपतिले प्रमाणीकरण गरेको दस्तावेजको रूपमा र सम्मानपूर्वक नागरिकता विधेयकलाई लिन सकिँदैन। सर अब यसको पाटोको अन्तिममा चाहिँ अब यसको दुईटा पाटो हुनसक्छ। कि त सर्वोच्च अदालतमा च्यालेन्ज गर्न सक्ने विषय एउटा भयो। तपाईँले त भन्नुभयो उनले संविधानको गम्भीर उल्लङ्घन गरेका छन्। संविधान र कानुनको गम्भीर उल्लङ्घन गर्ने हो भने त उसलाई महाभियोग पनि त लगाउन सकिएला नि त? कि यो राष्ट्रपतिलाई महाभियोग लगाउनु पर्ने सम्मको सिरियस म्याटर हो? त्यसो भए लगाउनु पर्छ, लगाएर बर्खास्त गर्नुपर्ने विषय हो यो। तर कुरा के छ भने नि शिवशक्तिजी, नेपाली जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने यो प्रतिनिधि सभा, यो राष्ट्रिय सभा, यो मन्त्री परिषद र यी राष्ट्रपतिहरू विदेशीका दास जस्ता बुख्याचा मात्रै भएका छन्। यिनीहरूमा सार्वभौम सत्ताको अधिकार नेपाली नागरिकको लागि कानुन बनाउनको लागि प्रयोग नै गर्दैनन्। यिनीहरू त्यो अधिकारै यिनीहरूले राख्दैन, त्यो क्षमता नै राख्दैन। भने यिनले गरेको कार्य अनुसार रामचन्द्र पौडेललाई तत्काल महाभियोग लगाउनु पर्छ नि त? तपाईँको विचार चाहिँ महाभियोग नै लगाउनु पर्छ। रामचन्द्र पौडेललाई यदि यो प्रतिनिधि सभा सार्वभौम हो भने, यदि यो प्रतिनिधि सभा नेपाली जनताको राजकीय सत्ता र सार्वभौम सत्ताको अभ्यास गर्न सक्षम छ भने, स्वाधीन छ भने, स्वतन्त्र छ भने रामचन्द्र पौडेललाई तत्काल महाभियोग भने स्पष्ट लेखेकै छ नि सर। संविधानको धारा 101 को उपधारा 1 मा छ ल, राष्ट्रपति र उपराष्ट्रपतिले संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेमा महाभियोग लगाउन सक्ने लगाइदिनु पर्यो नि त? स्पष्ट लेखेको छ नि त? हैन, संविधानमा लेखेको छ, प्रष्ट किसिमले लेखेको छ, महाभियोग लाग्न सक्छ, लगाउनु पर्छ। तर दुःखको कुरा, विडम्बनाको कुरा, यो प्रतिनिधि सभाले त्यो क्षमता राख्दैन। किनभने यिनीहरू पनि विदेशीको तलुवा चाट्ने दास जत्तिकै छ। त्यो संसदको पनि त अपमान हो नि एक किसिमले। सार्वभौम संसदको अपमान भएन? संसदको काम नै कानुन बनाउने हो। यहाँ संसदलाई छलिएको छ, कार्यपालिकाले सिफारिस गरेको छ। अब एकातिर विधायिकाको बैठक बसिराखेको छ, प्रतिनिधि सभा राष्ट्रिय सभाको बैठक एकातिर बसिराखेको छ, अर्कोतिर संसदलाई छलेर विधेयक प्रमाणीकरण हुन्छ। असंवैधानिक किसिमले, गैर कानुनी बाटोले, जालसाजीपूर्ण र कपटपूर्ण किसिमले हुन्छ। फेरि मन्त्री परिषदले विधेयक प्रमाणीकरण गर्नको लागि सिफारिस गर्छ, त्यो सिफारिस पनि असंवैधानिक छ। यति संवैधानिक र असंवैधानिक छुट्याउन नसक्ने मान्छे नेपालीले राष्ट्रपतिको रूपमा पाएछन्। कस्तो दुर्भाग्यपूर्ण भयो अवस्था! योभन्दा दुर्भाग्यपूर्ण, योभन्दा दारुण, योभन्दा करुणामय अवस्था के हुन्छ? कानुनी रूपमा हेर्दा कहीँ कतैबाट पनि उनलाई यो विधेयक प्रमाणीकरण गर्न सक्ने कुनै ग्राउन्ड छैन। सिर्फ एउटै छ, प्रभुलाई खुसी पार्नको लागि जहाँ पायो त्यहीँ कलम चोपे रामचन्द्र पौडेलले। यही त बुझ्ने होला नेपाली जनताले आज बुझ्दाखेरि। योभन्दा बाहेक त अरू केही बुझ्न सक्ने ठाउँै छैन, कुनै अवस्थै छैन। अब सर अब कुराकानी गरौँ। तपाईँले हिजो एउटा कार्यक्रममा के भन्नुभएको थियो भने अब यो रामचन्द्र पौडेल भन्ने मान्छे राष्ट्रपति होइन, यो राष्ट्रपति रामचन्द्र पौडेल होइन कि राष्ट्रघाती रामचन्द्र पौडेल हो भनेर अलि हार्ड स्टेटमेन्ट तपाईँले दिनुभएको थियो, बोल्नुभएको थियो कि साँच्चै यतिको विरोध गर्नुपर्ने खालको? ठिक छ, संवैधानिक असंवैधानिक पाटो एउटा छ, के छ खासमा विधेयकमा जुन कुरा हिजो रामचन्द्र पौडेलले प्रमाणीकरण गरे त्यसको अलिकति कन्टेन्ट बताइदिनु। किन यो राष्ट्रघाती छ, किन आपत्ति जनाउनु पर्छ? र तपाईँले भन्नुभयो यो शताब्दीमा हुने राष्ट्रघात हो, एक शताब्दीमा एकचोटि हुने राष्ट्रघात हो, त्यति सिरियस म्याटर किन छ, के छ त्यहाँभित्र?
त्यो बताइदिनु सर। यसलाई हेर्नको लागि नेपाल नागरिकता ऐन 2020लाई खारेज गरेर 2063 साल मङ्सिर 10 गते नेपाल नागरिकता ऐन 2063 जारी गरियो। त्यो जारी गर्दा त्यसमा दफा 4 राखिएको थियो। दफा 4 राखिएको थियो। त्यसले भन्थ्यो 2047 साल चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मिएका र स्थायी रूपमा बसोबास गरिरहेका सबैलाई नागरिकता दिने भन्थ्यो। त्यो आधार वर्ष हो। आधार वर्ष 2019 सालको संविधानले 2019 साल पुस 1 गतेलाई कायम गरेको थियो। 2047 सालको संविधानले पनि 2019 साल पुस 1 गतेलाई नै आधार वर्ष मानेको थियो। अब त्यो आधार वर्ष परिवर्तन गर्नुको अर्थ के हो भने कुनै पनि व्यक्ति नेपालमा नागरिकताको लागि दाबी गर्न आयो, त्यो व्यक्तिको बाबुको आमाको केही पनि ठेगान छैन, उसले भन्छ म यहीँ जन्मेको हो, यहीँ बसिरहेको छु भन्छ भने त्यसलाई नागरिकता दिनुपर्छ भनेर त्यो दफाले भन्छ। त्यो दफाको प्रयोग गरेर नेपालमा जन्मदै जन्मेकाहरू केही समस्यामा परेका छन्, त्यो कुरा हामी थाहा छ, त्यो कुरामा हामी स्पष्ट छौँ, उहाँहरूले नागरिकता पाउनुपर्छ। तर नेपालमा जन्मदै नजन्मेका, नेपालमा बसोबास गर्दै नगरेका मानिसहरू भारतबाट आएर नेपालको नागरिकता लिएर फेरि उतै गएका छन्, उहीँ बस्छन्, उनीहरूका छोराछोरी उहीँ जन्मे, उनीहरूको बसोबास उहीँ छ। तर तिनीहरू पनि आएर अब नेपालको लाखौँ मानिस, 10औं लाख मानिसहरूले नेपालको नागरिकता प्राप्त गर्न सक्छन् भनेपछि यो राष्ट्रघात भयो कि भएन? नागरिकता नेपाली नागरिकलाई दिने कि विदेशीलाई दिने? सुन्नुहोस् न, अहिले पुष्पकमल दाहालको भारत भ्रमणको लागि भारतले एउटा पूर्व शर्त राख्यो, त्यो नागरिकता विधेयक प्रमाणीकरण गर अनिखेर आइज भनेपछि यो नागरिकता विधेयकले नेपालीको हित गर्छ कि विदेशीको हित गर्छ? भारतीयको हित गर्ने रहेछ त। नेपालीको मात्रै हित गर्ने हो भने भारत सरकारले किन यसमा चासो राख्छ? र के पनि यो कानुनी कुरा नबुझ्ने साधारण जनताले पनि बुझ्ने कुरा यो साधारण कुरा गरौँ न। यहाँभित्र गहिरो कुरा के छ त्यो अलग कुरा भयो, एउटा छोटो यो विषय कुरा भयो। कसैले बुझेन। तर पनि सामान्य हिसाबमा हेर्दाखेरि अब त्यो सबै परिस्थितिले प्रमाणित गर्छ कि प्रचण्डको भारत भ्रमण स्वीकृत हुनुभन्दा पूर्व शर्त चाहिँ नागरिकता विधेयक प्रमाणीकरणलाई इन्डियाले राख्यो। त्यो किन गर्यो? त्यो किन गर्नु पर्यो त? ठिक छ, यो प्रश्न गर्नु पर्यो नेपाली जनताले, होइन यो नेपालको हितमा छ कि इन्डियाको हितमा छ भन्ने बुझ्नलाई यो कुरामा गहिरिनु पर्यो। यति बुझौँ न त। राष्ट्रपति हामीले सुनेका थियौँ कि राष्ट्रपति रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउनको लागि कसैले, विदेशी प्रभुहरूले त्यो नागरिकता विधेयक प्रमाणीकरण गर्छस् भने हामी राष्ट्रपतिको लागि समर्थन गर्छौँ भनिसकेपछि त्यो विधेयक नेपाली जनताको लागि थियो कि विदेशीको लागि थियो भन्ने कुरा बुझ्न के गाह्रो छ र? अनि त्यसपछि रामचन्द्र पौडेलको विदेशमा उपचार गर्न जानको लागि स्वास्थ्य अवस्था त्यसरी बिग्रिएकै थिएन। उहाँलाई यो प्रपञ्च एउटा बहानामा, एउटा न्युमा उहाँलाई स्वास्थ्य उपचारको नाउँमा उता लगेर उहाँ चाहिँ नि उहाँको माइन्डको उपचार गरियो, उहाँको ब्रेन वास गरियो, दिमागी उपचार गरियो कि त्यो विधेयक यति कारणले यसरी प्रमाणीकरण गर भनेर जाने पाठ सिकाएर पठाइयो। तपाईले दुईटा कुरा भन्नुभयो। एउटा त रामचन्द्र पौडेललाई राष्ट्रपति बनाइएकै नागरिकता विधेयक प्रमाणीकरण गर्नका लागि, किनभने हामीलाई लाग्थ्यो क्या प्रधानमन्त्री को बन्ने भन्ने विषय त्यति पेचिलो बनेन त्यतिखेर जति चाहिँ राष्ट्रपति को बन्ने भन्ने विषयलाई पेचिलो बनाइयो, होइन त? एउटा आलङ्कारिक राष्ट्रपतिका लागि यत्रो पेचिलो किन बनाइएको रहेछ भन्ने कुरा अहिले देखियो, होइन त सर? त्यसो भए अब सुन्नुहोस् न, अब विभिन्न तर्कहरू, छलफलहरू, बहसहरू हुँदै आएका थिए। नेपालको राज संस्था हटाउनको लागि पनि होइन, नेपालको नागरिकता कानुनलाई खुकुलो बनाउनको लागि पनि नेपालको राज संस्था बाधक भयो भनेर पनि भनिँदै आएको थियो। अनि त्यसपछि राज संस्था हटाइसकेपछि, गणतन्त्र आइसकेपछि राजाले पाउने गरेको एउटा अधिकार चाहिँ राष्ट्रपतिबाट कटौती गरियो। अर्थात् त्यति बेलाको नेपाल अधिराज्यको संविधान 2047 को धारा 69 चाहिँ को अधिकार चाहिँ अहिलेको प्रधानमन्त्री, अहिलेको राष्ट्रपतिलाई दिइएन। त्यो अधिकार भनेको कुनै विधेयकको विषयमा हेड अफ द स्टेटलाई, राज्य प्रमुखलाई शङ्का लाग्यो भनेदेखि त्यसको वैधानिकता परीक्षणको लागि सर्वोच्च अदालतमा पठाउने अधिकार थियो तत्कालीन राजालाई। त्यही अधिकारको प्रयोग गरेर 2056 सालमा एउटा विधेयक ल्याइएको थियो। त्यो विधेयकलाई चाहिँ राजाले, तत्कालीन राजा वीरेन्द्रले सर्वोच्च अदालतसँग राय परामर्श मागेपछि त्यो विधेयक त्यति बेला रोकिएको थियो। अनि विदेशी प्रभुहरूले बुझे के भनेदेखि अब यहाँ राज संस्था पनि हटाउनु पर्छ र राज संस्थाले प्रयोग गरेको, राजाले प्रयोग गरेको त्यो विशेष अधिकार जुन छ सर्वोच्च अदालतमा परीक्षणको लागि चाहिँ विधेयक पठाउने अधिकार छ, त्यो अधिकार पनि राष्ट्रपतिबाट खोज्नुपर्छ भनेर त्यो अधिकार खोसियो।
त्यो कुरा त 2057 साल फागुन 9 गतेको नेपाल राजपत्रमा प्रकाशित नै छ हो। त्यति बेलाको तत्कालीन राजाले विधेयक परामर्शको लागि सर्वोच्च अदालतमा पठाएको कुरा। त्यो खोसिसकेपछि अब त सहज भयो नि। नागरिकता विधेयकको विषयमा, नागरिकता कानुनको विषयमा विदेशीहरूको ठुलो कन्सर्न थियो, ठुलो चासो थियो। त्यो चासो सम्बोधन गर्नको लागि राज संस्था हटाए, त्यो राजाले प्रयोग गर्दै आएको त्यो अधिकार राष्ट्रपतिबाट खोसे, राष्ट्रपति एउटा चाहिँ बुख्याचो जस्तो बनाए हो, बुख्याचो जस्तो बनाइसकेपछि अब अहिले यो विधेयक चाहिँ प्रमाणीकरण गराउन उनीहरू सफल भए। एकदम लामो खेल छ हैन त यहाँ माथि। मैले राज संस्थालाई हटाउने कुरादेखि यस लिएर प्रकारको ती सबै कुराहरू यहाँ अलि गहिरो अध्ययन गर्ने हो भने धेरै लामो श्रृङ्खला छ यसमा। त्यसैले त यस्तो प्रकारको यति सामान्यसँग गर्दै रामचन्द्र पौडेलले प्रमाणीकरण कि एकैचोटि भूकम्प आएको जस्तो भयो मान्छेलाई सक होइन। हामीले भन्यौँ नि यस प्रकारको राष्ट्रघात 100 वर्षमा एकपटक मात्रै हुने हो, जुन अहिले रामचन्द्र पौडेलले 4 वर्षदेखि संसदमा विचाराधीन एक खालको प्रक्रियामा रहेको थियो। अहिले पछिल्लै कुरा गर्ने हो भने यो बिचमा संसद विघटनदेखि धेरै आयामहरू भए। 75 सालदेखि यो चाहिँ अल्झेर बसेको थियो। अनेक गरे के जाति प्रतिनिधि सभाबाट, राष्ट्रिय सभाबाट 2 चोटि पारित गरे, पठाए, राष्ट्रपतिबाट सम्म भएन। त्यसपछि नयाँ राष्ट्रपति ल्याएर अनि यो प्रपञ्च रचेर चाहिँ विधेयक पारित गराएर प्रमाणीकरण भएको थिएन। अब अहिले प्रधानमन्त्रीलाई चाहिँ हाम्रो यो प्रचण्ड भन्ने चाहिँ मान्छेलाई, जो नेपालको प्रधानमन्त्री छन्, उनले भारत भ्रमणमा जानै पर्ने। भारत भ्रमणमा जानको लागि नागरिकता विधेयक प्रमाणीकरणको पूर्व शर्त राखे। उनले असंवैधानिक किसिमले विधेयक प्रमाणीकरणको लागि संविधानको धारा 66 बमोजिम सिफारिस गरे हो। यो सबै हेर्नुहोस् त, भनेपछि यो विधेयकको धेरै कन्टेन्टमा किन जानु पर्यो? यो सबै कन्टेन्टमा जाने हो भने म दफाको विषयमा अध्ययन हामीले गरेकै छौँ। सबै दस्तावेजहरू तयार छन्। हामीले त दस्तावेज यो नागरिकता विधेयक भएन भनेर यसको विकल्पमा अर्को नागरिकता विधेयक हामीले सत्य र न्यायको खोजी अभियानले तयार पारेर हामीले गृह मन्त्रालयमा पनि बुझाएको हो। त्यो नागरिकता विधेयकको सट्टा यो नागरिकता विधेयक छलफल गरेर अगाडि बढाऊ, जुन राष्ट्रिय हितमा पनि हुन्छ, समस्या पनि समाधान हुन्छ। हामीले कानुन मन्त्री के गुरुङ धनराज गुरुङलाई पनि भेटेर यो हामीले बुझायौँ। राष्ट्रपति र प्रधानमन्त्रीलाई भेट्न खोज्दाखेरि उहाँहरूले हामीलाई समय उपलब्ध गराउनु भएन। त्यसपछि यो बाँकी रहेको थियो। भनेपछि यसरी दबाबमा आएर चाहिँ विदेशीको दबाबमा नेपालको नागरिकता कानुन परिवर्तन गरिन्छ, प्रमाणीकरण गरिन्छ भनेदेखि त्यसमा के राष्ट्रघाती थियो, के थिएन, दफावार छलफल गरिराख्नु पर्ने त कुनै जरुरी छैन। प्रथम दृष्टिमै बुझ्ने कुरा भयो। अरु धेरै कुरा नबुझ्ने मान्छेले पनि ठ्याक्कै प्रधानमन्त्रीको भारत भ्रमण त्यसका लागि शर्त बनाएको रहेछ भन्ने कुरा यसै पनि देखिहालिन्छ। होइन भने किन त यसको जवाफ त उनीहरूले दिनु पर्यो। किन गरियो? अब यसलाई नि म दुईटा आयाममा हेर्छु है। उनीहरूले के भनेका छन् भने धेरै नेपाली जसले नागरिकता पाउनु पर्थ्यो उनीहरूले नागरिकता पाएनन्। नागरिकता नपाएका कारणले उनीहरूलाई धेरै खालका प्रशासनिक झन्झटहरू, विदेश जाने, ब्याङ्किङ कुराहरू, सारा कुरामा अप्ठ्यारो पर्यो। तिनीहरू मर्न मात्र बाँकी छ। तिनीहरू यति पिल्सेका छन् कि तिनीहरूको समस्या समाधान गर्नलाई लिएर आइयो। यति राम्रो ल्याइयो कि आमाको नामबाट पनि मान्छेले नागरिकता पाउने भयो। वाउ, क्या गजबको चिज भयो। उनीहरूले भनेका छन् यो साइड। तपाईहरु भन्दै हुनुहुन्छ कहाँ नेपालीलाई दिने हो, यो त विदेशीलाई दिनलाई ल्याएको हो, बर्बाद भयो, देश दिने हो, सिक्किम बन्ने हो। फेरि तपाईहरु यो कुरा भन्दै हुनुहुन्छ। यो अलिकति प्रस्ट्याइदिनु न सर, कसरी उनीहरूले भनेका कुरो गलत हो, कसरी चाहिँ साँच्चै विदेशीले नागरिकता पाउँदैछन् र हाम्रो देश सिक्किमीकरणको बाटोमा अगाडि बढ्यो कसरी, यसलाई अलिकति प्रश्न पारिदिनुस् न। होइन, केही समस्या छ नागरिकता नपाएको विषयमा। बाबु जन्मको आधारमा नागरिकता पाएका आमा बाबुका सन्तानले नागरिकता नपाएको विषयमा, आमाको नामबाट नागरिकता नपाएको विषयमा केही समस्या छन्। हामीले समस्या छैनन् भनेका छैनौँ, तर समस्या छ। समस्या समाधान गर्नको लागि त त्यसै किसिमको कानुन वस्तुगत किसिमले, वैज्ञानिक किसिमको, तर्कसङ्गत, राष्ट्रिय हितमा हुने गरी कानुन बनाउनु पर्यो नि त भनौँ न। अब त्यो जन्मको आधारको कुरा अघि हामीले गर्यो त, आमाको नामबाट नागरिकता पाउँदाखेरि कुनै पनि आमाबाट सन्तान जन्मिन्छ भन्ने कुरा जग जाहेर छ। बाबु हुन्छ भन्ने कुरा पनि दुनियाँलाई थाहा छ। ल ठिक छ, बाबु छैन भनेदेखि जसको बाबुको ठेगान छैन भनेदेखि त्यो सन्तानलाई वंशजको नागरिकता दिने कि अङ्गीकृत नागरिकता दिने वा अर्को किसिमको नागरिकता दिने त भन्दाखेरि वंशजकै नागरिकता दिनुपर्छ भनेर उहाँहरूले कानुन पास गर्नुभयो। फेरि वंशजको नागरिकता किन त भन्दाखेरि त्यसको सम्बन्ध चाहिँ संविधानको धारा 289 छ। त्यो वंशजको नागरिकता पाएपछि त्यो व्यक्ति चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति, प्रधान न्यायाधीश बन्न पाउँछ
भनेपछि विदेशीबाट जन्मेको सन्तानलाई चाहिँ नि हेड अफ द स्टेट बनाउने प्रपञ्च यहाँ गरिएको छ। वंशजको नागरिक हुनको लागि त नागरिकता पाउनको लागि त बाबु नेपाली हुनु पर्यो नि त, त्यो एउटा कुरा भयो। जस्तो अर्को चाहिँ भनौँ जसको बाबु र आमाकै ठेगान छैन त्यसलाई वंशजको नागरिकता दिने भनेको छ। जसको बाबु वंशजको नागरिकता भनेको त ब्लड रिलेसनबाट आउने हो, जसको ब्लड रिलेसन कहाँ हो भन्ने थाहै छैन भने त्यसलाई कसरी वंशजको नागरिकता हुनसक्छ? ऊ त अङ्गीकृत नागरिकता हुन्छ या जन्मको आधारमा नागरिकता हुन्छ। त फेरि वंशजकै नागरिकता दिने भन्ने कुरा त के को लागि त भन्दा हेड अफ द स्टेट बनाउन। यसको सम्बन्ध संविधानको धारा 289 राष्ट्रपति प्रधानमन्त्रीसँग छ। भनेपछि विदेशी नागरिकलाई नेपालको प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म बनाउने खेल पनि छ यो विधेयकभित्र होइन। यो त्यो छ कुरा यहाँ एकदम डरलाग्दो खेल छ र त विदेशीले यसमा चाहिँ यो विधेयक प्रमाणीकरण गर भनेर नेपालका नागरिकले नागरिकता पाउन् नपाउन् विदेशीलाई के चासो भयो? नेपालका नागरिक बेरोजगार छन्, विदेशीले रोजगारी दिन्छन्। नेपालका नागरिकले पढ्न पाएका छैनन्, विदेशीले सहयोग गर्छन्। नेपालका नागरिकले स्वास्थ्य उपचार पाएका छैनन्, त्यसमा विदेशी बोल्छन्। मानवीय दृष्टिकोणले उनीहरू बोल्छन्। शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगारी, आर्थिक कुरामा विदेशीहरू बोल्छन्। नेपालको पक्षमा उनीहरू बोल्ने हो भने नेपालको सिमाना उनीहरूले चाहिँ करिब 80 ठाउँमा नेपालको सिमाना मिचिएको छ। उनीहरू किन सिमाना छोड्न चाहँदैनन् त? लिम्पियाधुरा, लिपुलेक र कालापानीमा किन हस्तक्षेप गरिराख्छन्? के उनीहरूले बोलेको कुरा नेपाल र नेपाली जनताको हितको लागि बोलेको हो? त्यो कुरा पुष्टि हुन सक्छ, त्यो कुरा प्रमाणित हुन सक्छ। हो, हामीले त्यसरी सोचेर हेरौँ न। अनि एकातिर अर्कोतिर चाहिँ फेरि नेपालको भूभाग अहिले भर्खरै आएको छ। नेपालको भूभाग चाहिँ लुम्बिनी, कपिलवस्तु, विराटनगर लगायतका क्षेत्रहरू चाहिँ अखण्ड भारतको नक्साभित्र पारियो भनेपछि विदेशीको चाहिँ दृष्टि के सुदृष्टि छ नेपालप्रति? यो कुरा चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिले बुझ्नु पर्दैन। उनीहरू जीव कनाए जस्तो गर्दैछन् कि त्यो एउटा के जीव छ त्यो हुँडारले जस्तो भुँडी फोर्दैछन् भन्ने कुरा बुझ्नु पर्दैन? कुरा त यसो हो नि त। उनीहरूले के गरेका छन् भन्ने कुरा त उनीहरूले अर्कोतर्फ के गरिराखेका छन् र यहाँ के गरिराखेका छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्दैन? नेपालको चाहिँ हुलाकी राजमार्ग भनौँ, अरू योजनाहरू सबै आफ्नो कब्जामा लिने अनि त्यसपछि त्यसको प्रक्रिया अगाडि नबढाउने, होल्ड गरेर राखेको कुरा हामीले बुझेका छैनौँ। त महाकाली सन्धि भएको कहिले हो? पञ्चेश्वर भएको कहिले हो? ती सन्धिहरू कार्यान्वयन भएका छन् भनेपछि सबैजना होल्ड गरेर राख्ने, नेपालको विकासमा अवरोध गर्ने, नेपालको समृद्धिमा अवरोध गर्ने, नेपालको उद्योग धन्दा कल कारखानाहरू यिनै दलालहरू राखेर लगाएर बेच्न लगाउने अनि नेपालको जनशक्ति सबै बाहिर जानको लागि बाध्य पार्ने। अनि फेरि अर्कोतिर चाहिँ एकातिर नेपालकोले भन्ने मुलुकले आफ्नो जनशक्तिलाई रोजगारी दिन सकेको छैन, सबै कङ्गाल बनाएको छ। फेरि खुकुलो नागरिकता कानुन बनाउन लगाएर उता लार्जेस्ट पपुलेटेड कन्ट्री हो यो। यी मुलुकहरू त लार्जेस्ट पपुलेटेड कन्ट्री हुन् अनि त्यो देशको जनसङ्ख्यालाई यहाँ स्थापित गर्ने। यो चाहिँ नागरिकता ऐन 2063लाई प्रतिस्थापन गर्न बनेको विधेयक हो। त्यसको कुरा चाहिँ के कुरा हटाइयो अहिले यसमा? नागरिकता ऐन 2063 भन्दा के कुरा फरक ल्याएर राष्ट्रघात भयो अहिले यसमा? प्रतिस्थापन होइन, संशोधन गर्नको लागि भनेको विधेयक हो। नागरिकता ऐन 2063 नै आफैमा राष्ट्रघाती थियो, डरलाग्दो राष्ट्रघात त्यहाँ भएको हो। 40 वर्षपछि 19 सालदेखि 63मा आउँदाखेरि करिब 44 वर्षपछि डरलाग्दो किसिमले राष्ट्रघात त्यहाँनिर भयो। त्यसमा गिरिजाप्रसाद कोइराला र प्रचण्डहरू लगायतको संलग्नता थियो। 63 नहेरिकन यो बुझिँदैन फेरि हो। यो अहिलेको राष्ट्रघात बुझ्नको लागि त्यो 63 बुझ्नुपर्छ। त्यहाँ डरलाग्दो राष्ट्रघात भयो। त्यो राष्ट्रघातलाई यसले चाहिँ सबै चाहिँ त्यहाँ केही बाँकी थिए, केही कुराहरू बाँकी थिए। ती बाँकी कुराहरूको चाहिँ सबैजना बिट मार्ने काम चाहिँ यो विधेयकबाट गरियो। त्यति बेला नेपाली काङ्ग्रेसको सभापति गिरिजाप्रसाद कोइराला थिए। उनी जल्दो बल्दो थियो हाम्रो आँखामा हामीले देख्नको लागि। तर यो मुलुक बिगार्नको लागि, यो मुलुकलाई कङ्गाल बनाउनको लागि, यो मुलुकलाई अविकसित बनाउनको लागि, यो मुलुकको सार्वभौमसत्ता र राष्ट्रियता कमजोर बनाउनको लागि विदेशीको चाहिँ एजेन्टको रूपमा प्रयोग हुने पात्र थिए गिरिजाप्रसाद कोइराला। त्यसपछि त्यहाँ बाँकी रहे अर्को पात्र थिए बाबुराम र पुष्पकमल दाहालहरू, अर्को पात्र अर्कोपट्टि थिए उनीहरू। ती कामहरू
पुरा गर्नको लागि अहिले रामचन्द्र पौडेललाई ल्याएर पुष्पकमल दाहालले प्रधानमन्त्रीमा राखेर यो काम पुरा गरे। त्यसै यसरी बुझौँ होइन, 2063 सालमा अत्यन्तै खुकुलो प्रावधान राखेर लाखौँ इन्डियनहरूले नेपालको जन्मसिद्ध नागरिकता लिएर बसेका छन्। जन्मसिद्ध नागरिकता लिएर बसेका छन्। त्यसलाई अहिलेको विधेयकले वंशजको नागरिकता दिने भयो तिनीहरूको बच्चालाई नि त। तिनीहरूको बच्चालाई होइन, हामीले भनेको कुरा के हो भने त्यो जन्मसिद्ध विदेशीले पाउँछ भन्ने कुरालाई जस्टिफाई गर्न खोजिरहेको छु क्या म, कसरी छ भनेर बुझाउन खोज्दैछु कि जनतालाई, त्यो बताइदिनुहोस् न। त्यो जन्मको आधारको नागरिकता नेपालको वंशजको नागरिकता पाउने व्यक्तिहरूलाई पनि जन्मको आधारको नागरिकता दिइयो। त्यहाँ प्रपञ्च भयो, हेर्नुहोस्, त्यहाँ प्रपञ्च भयो, त्यहाँ षड्यन्त्र भयो। अनि अब अहिले नेपालमा जे जति मानिसहरूले भाइ बहिनीहरू पीडित भएका छन् त्यो नेपालको वंशजको नागरिकता पाउने बाबुआमाका सन्तान हुन्, तिनीहरूको बाबुआमालाई षड्यन्त्रपूर्वक जन्मको आधारको नागरिकता दिइयो। हेर्नुहोस् है, यहाँनिर कतिपय मान्छेहरूलाई त्यसो गरिएको छ। त्यस्तो त्यसरी हामी चक्रव्यूहमा फसाइयो, हामीले चक्रव्यूहमा पारियो, अब निस्कनै नसक्ने अवस्था भयो। अनि एकातिर त्यो छ, अर्कोतिर चाहिँ नेपालमा बस्दै विदेशीहरूले पनि विदेशी नै उनीहरू प्योरली बाहिर छन्। प्रोफेसर डाक्टर राजेन्द्र चापागाईले भन्नुहुन्छ भारतको महाराजगञ्ज भन्ने जिल्लामा 30,000 व्यक्तिहरूले नेपालको नागरिकता लिएका छन्, तिनीहरूको बसोबास नेपालमा पनि छैन, तिनीहरूका सन्तान नेपालमा जन्मिएका पनि छैनन्। अब तिनीहरूलाई पनि नागरिकता दिनु पर्यो नि त, यो कानुन बमोजिम त। 30,000 मान्छेले एउटा जिल्लामा मात्रै, एउटा जिल्लामा 30,000 मान्छेले नेपालको नागरिकता हो नागरिकता लिए। एउटा बस्ती नै छ भन्नुहुन्छ। प्रोफेसर डाक्टर राजेन्द्र चापागाईलाई बोलाएर यहीँ इन्टरभ्यू गर्दा हुन्छ तपाईँले, उहाँको रेफरेन्स हो यो, म त्यहाँ पुगेको छैन, उहाँको रेफरेन्स प्रोफेसर डाक्टर राजेन्द्र चापागाईको रेफरेन्स हो यो, उहाँलाई बोलाउन सक्नुहुन्छ यहाँले। त यसरी साध्यबहादुर भण्डारीसँग चाहिँ यसको सबै डाटा यो सीमा क्षेत्रको उहाँहरूले दरो अध्ययन गर्नुभएको छ, गहिरो अध्ययन गर्नुभएको छ। मेरो त्योभन्दा पनि यताको कानुनी एस्पेक्ट हो, नीतिगत अध्ययन मेरो छ, त्यो व्यावहारिक अध्ययनमा केही कमी कमजोरी छ मेरो पनि। त्यसमा यसरी हेर्दाखेरि त्यो जुन लाखौँ मान्छेलाई जन्मसिद्धको आधारमा सजिलो प्रावधान राखेर नागरिकता दियो, तिनीहरूका बच्चालाई अब वंशजको नागरिकता दिने भयो। उनीहरू अहिले इन्डियामै छन् तर नेपालको वंशजको नागरिकता लिन्छन्, उतै बस्छन्, आउँदाखेरि चुनाव लड्छन्, प्रधानमन्त्री हुन्छन्, राष्ट्रपति हुन्छन्। यही गर्न खोज्यो अहिले हो नि त जनताले बुझ्दाखेरि क्या। तपाईँ हुनुहुन्छ, तपाईँको श्रीमान श्रीमती हुनुहुन्छ, इन्डियामै हुनुहुन्छ, नागरिकता लिएर बस्नुभएको छ, तपाईँको छोराछोरी यहाँ जन्मेका पनि छैनन्, यहाँ बसोबास पनि छैन, तपाईँको छोराछोरी कतिजना जन्मे भनेर नेपाल सरकारसँग रेकर्ड हुन्छ र? तपाईँले जो मान्छे डोर्याएर ल्याए पनि अब यो कानुन बमोजिम त नागरिकता दिनु पर्यो नि त। तपाईँका छोराछोरी 17जना छन् भन्दा पनि भयो नि त। अब तपाईँले 17जना मान्छेलाई नेपालको नागरिकता लिएर त्यहाँ गएर बसेका छन्, 63 सालमा लिएर गए, त्यसपछि अब एउटा दुईटा होइन, त्यसको रेकर्ड त नेपाल सरकारसँग हुँदैन नि त। तपाईँले इन्डियामा त होला त जन्मसिद्धको आधारमा त्यतिखेर होइन, जन्मसिद्ध तपाईँको पो छ त, तपाईँको छोराछोरीको त यहाँ रेकर्ड छैन नि त। म गएँ नि त नागरिकता लिएर, मेरो छोराछोरीको त यहाँ रेकर्ड छैन नि त। यसको गहिरो कुरा चाहिँ उनीहरू नेपालको नागरिकता लिए, इन्डियामै बसिरहेका छन्, उही बसे। हामीले भनेको त ठिक छ, जन्मको आधारमा नागरिकता लिए, मान्छेहरू इन्डियनले पनि लिए, कहाँकोले लिए, दुनियाँले लिए, तर उनीहरूको सन्तानलाई नागरिकता दिनको लागि ती सन्तानहरू नेपालमा जन्मेको हुनुपर्छ र नेपालमा स्थायी बसोबास छ भने चाहिँ रोक्न सकिएन। अब सकिएन, हामीले त्यहाँसम्म चाहिँ सम्झौता गर्नुपर्छ। होइन, तर सामान्य हेर्दाखेरि नि यो चाहिँ अलि यो गहिरो कुरा भयो। बाहिर मान्छेले हेर्दा सुन्दाखेरि झलक्क संविधान हेर्दा पनि त्यही व्यवस्था छ। अब बाबुआमाले नागरिकता लिइसकेका छ, बच्चालाई नागरिकता नदिने भन्ने कुरा त फेरि प्राकृतिक कुरा भएन नि त। जन्मसिद्धको आधारमा पाएकाहरूको छोराछोरीलाई वंशजको नागरिकता दिने भने त हो नि। झलक्क सुन्दा त फेरि सामान्य कुरा छ, बाबुआमालाई नागरिकता दिने, बच्चालाई नागरिकता बिन बनाउने। होइन, झलक्क हेर्दाखेरि पहिलो दृष्टिमा यसरी हेर्दाखेरि यस सतही रूपमा बुझ्दाखेरि त यो कुरा जायज छ नि। त्यो त जायज छ। बाबु र आमाको नागरिकता यदि छ भने सन्तानले नागरिकता पाउनुपर्छ। बाबु र आमाको नागरिकता जुन मुलुकको हो त्यसै मुलुकको। तर अर्को मुलुकको मान्छे आएर नेपालको नागरिकता लिए, उतै गएका छन्, उतै बसेका छन्, उनीहरूको सन्तान कतिजना छन् भन्ने पनि ठेगान छैन। एकजनाले 20जना ल्याए पनि भयो। तपाईँहरूको कुरा चाहिँ यो जन्मसिद्धका आधारमा बाँडिएको नागरिकताको एकचोटि भेरिफाई गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, त्यस पछाडि मात्र थप कुरा गर्नु पर्यो। यतिकै चक्लेट बाँडे जस्तो नागरिकता बाँड्न मिल्दैन भन्ने भेरिफाई अध्ययनको कुरा पनि कार्यदल बनाउनु पर्यो, फरक विषय भयो, त्यो पनि धेरै गहिरो विषय छ। तर हामीले दुईटा शर्त राखौँ न त। जन्मको आधारमा नागरिकता लिएका बाबु र आमाका सन्तानलाई नागरिकता दिँदाखेरि दुईटा शर्त राखौँ। एउटा, ती बालबच्चाको जन्म नेपालमै भएको, अहिले चाहिँ यहाँ जन्म दर्ता हुनु पर्यो, त्यो जन्मेकै समयको जन्म दर्ता हुनु पर्यो। दोस्रो, ती मानिसहरू यहाँ स्थायी रूपमा बसोबास गरिराखेको प्रमाण चाहियो। त्यति देऊ न त। ठिक छ त, इन्डियनले लिए, अब यो धेरै हामी गर्न सक्दैनौँ, हाम्रो मुलुक कमजोर छ,
यो सरकार कमजोर छ, सरकारमा जो पुग्छन् सबै विदेशीको चाटुकारी गर्छन्, सबै विदेशीको दलाली गर्छन्, त्यसकारण यतिसम्म चाहिँ सम्झौता गरौँ त ती सन्तान यही नेपालमै जन्मेका रहेछन् र तिनीहरूको बसोबास नेपालमै रहेछ भने चाहिँ अब नरोकौँ, अब रोक्न सकिएन। त्योभन्दा बाहेक जो नेपालमा जन्मेकै छैनन्, जो नेपालमा बसोबास गरेकै छैनन् भने तिनीहरूलाई चाहिँ रोक्नुपर्छ। यो कानुन अनुसार नेपालमा जन्मिएको जन्म दर्ता नदेखाए पनि उसले वंशजको नागरिकता पाउने भयो? चाहिएन त, होइन हो, पाउनुहोस् तपाईँको सन्तानले नेपालको नागरिकता पाउनको लागि तपाईँ अर्थात् मेरो भनौँ अर्थात् हाम्रो भनौँ, हाम्रा सन्तानले नेपालको नागरिकता पाउनको लागि हामी वंशजको नागरिक भयौँ, नेपालको नागरिकता पाउनको लागि संविधानको धारा 11 को उपधारा 2 बमोजिम नेपालमा स्थायी बसोबास भएको हुनुपर्छ, त्यो खोज्छ। तर जन्मको आधारमा नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानले नेपालको नागरिकता पाउनको लागि चाहिँ तिनीहरू नेपालमा जन्मेको पनि हुनु परेन, स्थायी बसोबास गरेको पनि हुनु परेन भनेपछि यो कानुनले कसको सेवा गर्छ? हो, यो कुरा बुझ्यो। जस्तो यसको अर्को साइडमा चाहिँ मानव बुवाको ठेगाना उल्लेख गर्नु नपर्ने, बाउ नै देखाउन नपर्ने भनेपछि कतिपयको चिन्ता चाहिँ अब उताका भान्जा भान्जीले पनि नागरिकता पाउन सक्ने भए, किनभने इन्डियामा नागरिकता पाउन गाह्रो छ, यहाँबाट उताबाट बिहे गरेर आए बिहेकै दिन पाउने भए, यताबाट उता बिहे गरेर जानेहरूले पनि सन्तानलाई चाहिँ नेपालकै नागरिकता बनाउन सक्ने जोखिम पनि यसले बढ्यो भन्छन् नि, त्यो कुरा पनि छ सर यसमा? सुन्नुहोस्, अब यसले यो विधेयकले नेपाल नागरिकता ऐन 2063 को दफा 5 को उपदफा 2 लाई संशोधन गरेको छ। त्यो 2 मा के भनेको छ भने कुनै नेपाली महिलाको विदेशी नागरिकसँग विवाह भएको अवस्थामा अहिले अस्ति भइराखेको व्यवस्था विवाह गरेको अवस्थामा त्यस्तो सन्तानको जन्म नेपालमा भएको रहेछ र नेपालमा बसोबास गरिराखेको रहेछ र निजले बाबुको नामको आधारमा विदेशको नागरिकता लिएको रहेनछ भने नेपालको अङ्गीकृत नागरिकता दिने भनेको छ। अब अहिले संशोधन के गरे यिनीहरूले भने निजको नेपालमा जन्म भई भन्ने वाक्यांश हटाइदिने भनेपछि अब सीमा क्षेत्रका 10औं लाख महिलाको विदेश भारतकोमा सीमावर्ती क्षेत्रमा विवाह भएको छ। अब ती महिलाका सन्तानहरू विदेशमै जन्मेका भए पनि विदेशमै बसिरहेका भए पनि नेपालको नागरिकता प्राप्त गर्नको लागि उनीहरू योग्य भए भनेपछि ती महिलाले त्यहाँ कतिवटा सन्तान जन्माएकी छन् भन्ने कुरा नेपालमा रेकर्डेड छ कि छैन, हुन्छ कि हुँदैन? हुँदैन। त हाम्रो भनाइ के हो भने ठिक छ त नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गर्नुभएछ त उहाँ जानु भएन, उहाँ आफ्नो घर जानु भएन, श्रीमान पतिको घर जानु भएन, उहाँ नेपालमै बस्नुभयो, नेपालमै सन्तान जन्माउनु भयो, ऊ सन्तान नेपालमै बसिरहेका छन्, बाबुको नामको आधारमा विदेशको नागरिकता लिएका छैनन् भने निजलाई नेपालको नागरिकता दिउँ भन्ने हाम्रो भनाइ हो। त होइन विदेशमै विवाह भएर गयो, सन्तान उतै जन्मे उतै बसोबास गरिराखेका छन् भने तिनलाई पनि नेपालको नागरिकता दिनुपर्छ भनिसकेपछि 10औं लाख सीमावर्ती क्षेत्रका 10औं लाख महिलाको विदेशीसँग विवाह भएको छ, ती सन्तान उतै जन्मे, सन्तान कति जन्मे भन्ने कुरा पनि त नेपाल कानुनसँग अभिलेख हुँदैन नि त। यो कुरा पनि बुझ्यो भने धेरै इन्डियनले वंशजको नागरिकता पाउने भए तपाईको अहिलेको कुरा अनुसार योबाट अब इन्डियन त इन्डियनै भान्जा भान्जीहरू हाम्रा भान्जा मान्छेले पनि नागरिकता पाउने भए ठ्याक्कै ल ठिक छ, ठिक छ हाम्रा छोरीहरू त्यहाँ विवाह भएर गएका छन्, हाम्रा बहिनीहरू भान्जा भान्जी छन्, हो नाति नातिना भान्जा भान्जी भनौँ, त हाम्रा छोरीले 2टा सन्तान जन्मेका छन् भने 2टालाई नागरिकता दिने कुरा भन्दा पनि 10वटा देखाए पनि भयो नि। अरू गाउँटोलका ल्याएर गगन थापाहरू त ज्वाइँलाई पनि दिनुपर्छ भनेर लबिङ गर्दै थिए, धन्न त्यति चाहिँ छैन क्यारे यसमा? होइन, गगन थापाहरू जस्तो विदेशी एजेन्टको कुरा त किन गर्ने? ज्वाइँलाई पनि दिनुपर्छ भन्ने थियो नि उहाँहरूको कुरा त। यिनीहरू त छोरी सँगै राखेर कसम होइन, यिनीहरू त मुख्यमन्त्री बनाइदिन्छौँ तँलाई आजीवन मुख्यमन्त्री भनेदेखि देशै कोल्याप्स गरिदिने लाइनका मान्छेहरू यिनीहरूको कुरा नगरौँ। जस्तो अब अन्तिम कुरा चाहिँ अब यो जुन हुन त यो संविधानमा छैन, अब यो पहिलोचोटि अभ्यास गर्न खोजिएको थियो, वैवाहिक अङ्गीकृतको हकमा 7 वर्षीय प्रावधानको लामो छलफल भयो राज्य व्यवस्था समितिमा, त्यो कुरा पनि आएन होइन त? त्यो हट्यो होइन कि व्यवस्था नै भएन त्यो कुरा। अब यहाँबाट बिहे गरेर इन्डिया जाँदा 7 वर्ष पछाडि प्रक्रिया सुरु हुने भयो, उताबाट आयो भने एउटा हातले सिन्दुर एउटा हातले नागरिकताको कुरालाई पनि सुनिश्चित गरिदियो होइन त? अब यो विधेयकले सुन्नु न, यी अरू प्रावधानहरू जे जसरी संशोधन गरिए ती प्रावधानभन्दा यो वैवाहिक अङ्गीकृत नागरिकताको प्रावधान चाहिँ कम जटिल हो। यो कम जटिल हो। यो मैले त्यसरी भन्छु, मैले भन्दै गर्दा मलाई कसैले गाली गर्न पनि सक्छन्, तर त्योभन्दा यो जटिल, यो कम जटिल हो। जटिल अरू गम्भीर विषय अरू हुन्, अरू गम्भीर विषय हुन्, हेर्नुहोस् है, अरू गम्भीर विषय छन् यहाँनिर, यो कम गम्भीर विषय हो। तर यसमा पनि सुधार गर्नुपर्छ। ठिक छ 7 वर्षको प्रावधान राखेका थिए, 2 वर्ष 3 वर्ष पनि राख्दा हुन्छ। र हाम्रो तर्क, मेरो तर्क के थियो भनेदेखि एउटा परीक्षा लिनुपर्छ,
एउटा परीक्षा लिनुपर्छ। नेपालको भूगोल, इतिहास, भाषा, संस्कृति, परम्परा, संविधान, ऐन नियम, कानुनसँग सम्बन्धित एउटा परीक्षा, लिखित परीक्षा लिने हो भने त्यो नेपालको भाषाको पनि ज्ञान हुन्छ, यहाँको धर्म, संस्कृति, परम्परा, ऐन नियम, कानुन, भूगोलको पनि ज्ञान हुन्छ। एउटा परीक्षा लिएर मात्रै नागरिकता दिनुपर्छ, अङ्गीकृत नागरिकता भन्ने पनि हाम्रो तर्क थियो। हामीले विधेयकको मस्यौदा प्रस्ताव गर्दाखेरि त्यसै गरी गरेका थियौँ। अब यो वैवाहिक अङ्गीकृत, एक हातमा सिन्दुर अर्को हातमा नागरिकता भन्ने विषय, नागरिकता त्यति खुकुलो गर्नुपर्ने विषय होइन। केही समय अङ्गीकरणको लागि, नेचुरलाइजेसनको लागि केही समय राख्नुपर्ने हो। त्यो समय नराख्नु आफैमा दुःखद विषय हो, यो सच्याउनु पर्ने विषय हो। तर यो लामो समयदेखि चलिआएको छ, तर यसको पनि करेक्सन गर्नुपर्ने छ। तर योभन्दा पनि यसलाई विवादको विषय बनाएर अरू गम्भीर विषयहरूलाई चाहिँ ओझेलमा पारियो कि शिवशक्तिजी। गम्भीर विषय चाहिँ अरू छन्। समग्रमा यो एकदमै राष्ट्रहित प्रतिकूलको छ। विदेशीलाई पनि इन्डियनलाई खुसी बनाउनका लागि मात्रै सरकारले अहिले यो विधेयक प्रमाणीकरण गरायो। हामीले बुझ्दाखेरि, जनताले साधारण ढङ्गले बुझ्दाखेरि यही कुरा बुझ्नु पर्यो। यही कुरा बुझ्दाखेरि केही फरक पर्दैन। त्यसकै परिणाम होला, जाँदाखेरि राज्य मन्त्रीबाट स्वागत हुनु पर्यो, न्याउरो अनुहार छ। अब त केही सद्भावना भ्रमणमा मात्र सीमित हुने भयो रे भने जस्तो पनि कुरा सुनिन्छ। उता चाहिँ नि बनाइसक्यो, लुम्बिनी नै हालेर नक्सा छापिसक्यो। कति निरीहता छ क्या हाम्रो स्वाभिमान क्या देशको। यी दलालहरू कति निरीह छन् हेर्नुहोस्। यी दलालहरूले मरेर जानुपर्छ कि पर्दैन? पुष्पकमल दाहाल प्रचण्ड भन्ने, रामचन्द्र पौडेल भन्ने यी दलालहरू, विदेशीका एजेन्टहरूले भोलि मरेर जानुपर्छ पर्दैन? यिनीहरूलाई मर्छौँ भन्ने हेक्का पनि छैन। हेर्नुहोस्, दलालको ट्याग लागेर, राष्ट्रघातको ट्याग लागेर, कलङ्कको टिका लगाएर मर्ने भए यी दलालहरू। योभन्दा दुःखद विषय नेपाल र नेपालीको अस्मिता सिद्ध्याएर फेरि हेर्नुहोस् त, एउटा नेपालको प्रधानमन्त्रीको ओजन क्या आज नागरिकता विधेयक प्रमाणीकरण गर्ने शर्त राखेर मात्र उसलाई भ्रमणको लागि टिकट खुल्छ। कस्तो मान्छेहरू! राज्य मन्त्रीले चाहिँ स्वागत गरिराखेको छ, के यो नृत्याङ्गनाले डान्स देखाइरहेको छ, अनुहार छ कागती निचोरेको जस्तो। प्रधानमन्त्री क्या सबैको प्रधानमन्त्री हो। हैसियत हेर्नुहोस्, हिजो भारतीय साम्राज्यवादको विरोध गर्ने, नौटङ्की गर्ने, भारतको विरुद्ध सुरुङ युद्ध खन्छु भन्ने नौटङ्की गर्ने, विस्तारवादीको संज्ञा दिने, अनि आज त्यसैको पाउमा परेर चाहिँ तौलुवा चाटेर हिँड्ने यस्ता एजेन्टको के कुरा गर्ने शिवशक्तिजी? योभन्दा दुःखद के हुन्छ नेपाल र नेपालीको लागि? समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, यहाँ र यहाँको टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद।